सुदूरपश्चिम प्रदेश सरकार बहुमत जोगाउनका लागि जम्बो मन्त्री परिषद बनाउने तयारीमा लागेको छ बहुमतमा रहेको नेकपाको दहाल समूहले आफू पक्षीय सांसदलाई राख्न मन्त्री बनाउने रणनीति अख्तियार गरेको छ जसका कारण रिक्त दुई मन्त्री मात्रै होइन धेरैजना थप्ने गृह कार्य भइरहेको बुझिएको छ सुदूरपश्चिम प्रदेशमा दाहाल नेपाल समूहको स्पष्ट बहुमत छ तर मन्त्री पदका आकाङ्क्षी धेरै भएपछि रिक्त मन्त्री थप्न सकस छ सरकारमा रहेका सात मन्त्रीमध्ये एकजनालाई हटाइएको छ भने अर्का एकले राजीनामा दिएर ओली समूहलाई साथ दिएका छन् त्यसअघि विवादमा मुछिएपछि वन राज्य मन्त्रीले राजीनामा गरेका थिए अहिले पाँचजना मात्रै मन्त्री छन् आफू पक्षीय केही सांसद मन्त्री बन्न नपाए ओली समूहमा लाग्ने भए मुख्यमन्त्री त्रिलोचन भट्ट र दाहाल खेमामा छ त्यसैले रिक्त मन्त्रालयमा मात्र होइन मन्त्रालय नै फुटाएर मन्त्री परिषद हेरफेरको तयारी भइरहेको छ दाहाल पक्षको यस्तो रणनीतिले प्रदेशलाई आर्थिक भार बढ्ने भन्दै विपक्षी र ओली खेमा भने विरोधमा छन् छन्को पक्षमा काम भन्दा पनि उहाँहरू पूर्णतया जति राज्यको शक्ति छ दोहन गरेर आफ्नो सरकार बचाउनमा एउटा समूह तल्लिन्छ जसमा चाहिँ अहिले ऊ प्रचण्ड नेपालको समूहको या अलिक बहुमत भएको हुनाले सायद उहाँहरू देखिन्छ त्यसपछि केपी ओलीको समूह पनि त्यत्तिकै बलियोसँग अगाडि आएको छ मुख्यमन्त्रीज्यू आफ्नो पद जोगाउनुको लागि जे पनि गर्न तयार हुनुहुन्छ तर पनि त्यो राम्रो कुरा होइन त्यसो नगर्दा राम्रो हुने हो किनभने हिजोका दिनमा प्रचण्डजीले आफ्ना आसेपासे नातेदारलाई सबै राज्यका सेवा सुविधा खाने ठाउँमा पुर्याएको कारणले उहाँको अहिले यो सडकमा आउनुपर्ने अवस्था छ भोलिका दिनमा उहाँको पनि त्यो अवस्था आउँदैन भनेर भन्न भने सकिँदैन संसद विघटन अघिसम्म मुख्यमन्त्री त्रिलोचन भट्ट नेता लेखराज भट्ट निकट थिए तर पद गुम्ने खतरा देखेपछि भट्टलाई साथ नदिई उनी दाहाल खेमामै बसेका हुन् अहिले पद जोगाउनकै लागि मन्त्री परिषद जम्बो बनाउने रणनीतिमा छन् संविधानले हामीलाई अधिकार दिएको छ यद्यपि हामीले तिन वर्षसम्म हामीले त्यो कुरालाई लागु गरेका छैनौँ लागु गर्न पनि संविधानले बाध्यता पनि गरेको छैन तर रोकेको पनि छैन त्यो आवश्यकता अनुसार जे हुन्छ त्यो निर्णय गर्न सकिन्छ त्रिपन्न सदस्य रहेको सुदूरपश्चिम प्रदेशसभामा नेकपाका उन्चालिस सांसद छन् तीमध्ये अहिलेसम्म सातजना मात्रै ओली समूहमा खुलेरै लागेका छन् बाँकी बत्तिसजना दाहाल पक्षमै छन् मन्त्रीका आकांक्षी धेरै भएपछि केहीलाई मन्त्री र केहीलाई संसदीय समितिको जिम्मेवारी दिएर थामथुमको प्रयासमा दाहाल समूह छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी धनगढी कैलाली